छौपडी नेपालको त्यो सोसियल लेभल जुनमा केटीहरूलाई मन्थली पिरियड्सको बेलामा अपवित्र भनेर घरबाट बाहिर राखिन्छ र स्पेसली गोठहरूमा राखिन्छ। हामीहरूको घरमा पनि अहिले पनि छुइन्छ यो त्यो भनेर एक्सक्लुड गरिन्छ, तर छौपडीसँग कम्पेयर गऱ्यो भने यो त्यति ठुलो प्रब्लम लाग्दैन र त्यो ठुलो प्रब्लम नलाग्नु एकदमै अनफर्चुनेट हो। मेरो यो भिडियोमा म जुन प्रब्लम्स छ त्यसलाई भन्दा पनि मेरो विचारमा जुन सल्युसन्स हुन सक्छ त्यसलाई बढी फोकस गर्छु। छौपडी भनेको नराम्रो हो, यसरी मान्छेलाई नि गोठमा राखिन्छ भनेर धेरै ठाउँ यो अझै छाउ मान्नुपर्छ, खोलामा टेकेपछि टेक्नुहुन्न भन्ने आफ्ना देवी देवताले दिन्नन्, भगवानले ज्ञान थिए। महिनावरी कुनै पाप होइन, हरेक नारीको पहिचान हो। मुलुकी अपराध संहिता 2074 को दफा 168 मा र त्यसको उपदफा 3 मा कुनै पनि किसिमको भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न नपाउने र छाउपडी राख्नलाई बाध्य गराउन पाइँदैन भन्ने अन्त्य गर्छौं हामी छाउपडी कटेर भत्काई, अन्त्य गर्छौं हामी। छौपडीको इफेक्टमा जाँदा हामीले फिजिकल लेभलमा हुने प्रब्लम्स जस्तो साँपले टोक्ने, आगो लागेर डेथ हुने, सफोकेसन हुने, रिप्रोडक्टिभ हेल्थमा इफेक्ट पार्ने हामी त्यो सधैँ नै न्युज पाउँछौँ, तर मेन्टल हेल्थको बारेमा अलिक कम नै कुरा गरिन्छ। मेन्टल इफेक्टमा जानु पर्दा कुनै केटी छेउमा बस्दा स्कुल जान पाउँदैन, उसले धेरै नलेज पनि मिस गर्छ। उसले त्यो बेला अरू केटाहरूलाई सबै काम गर्न पाइरहेको विदाउट एनी रेस्ट्रिक्सन्स हेर्छ र त्यो कारणले उसलाई साँच्चीकै लाग्न थाल्छ ओ केटाहरू त साँच्चीकै सुपेरियर हुन् र यसले पछिसम्म इफेक्ट पार्छ। र पिरियड रेस्ट्रिक्सन्स एउटा मेजर कारण हो नेपालमा अहिले पनि फिमेल अप्रेसन हुनुको। अब त्यसपछि छौपडीको सल्युसन्स के हुन सक्छन् त? हामीले सल्युसन्स सोच्नुभन्दा अगाडि एउटा कुरा ध्यानमा राख्नुपर्छ, मान्छेहरूको बिलिभ्स। र त्यो बिलिभ्सको कारणले जुन छौ भत्काउने अभियान छ त्यसले मात्रै काम गर्दैन। मेबी एकैछिनको लागि त्यहाँनिर भत्काइन्छ र यो प्रथा डिस्कन्टिन्यू हुन्छ एकछिनको लागि, तर त्यो प्रोग्रामको अलिकति ध्यान हट्ने बित्तिकै त्यहाँनिर फेरि त्यो सुरु हुन थाल्छ र मेबी अझ नराम्रो तरिकासँग। Menstruation, why the same? Enjoy womanhood, be hygiened, be aware and spread awareness. त्यसमा म यहाँ के सल्युसन प्रपोज गर्छु त? मेरो विचारमा छौघर भत्काउने भन्दा पनि छौघर बनाइदिनु पर्छ। यो लाइन मात्र सुन्दाखेरि मैले छौपडीलाई सपोर्ट गरे जस्तो लाग्ला, तर मैले त्यो भन्न खोजेको होइन। मैले यो भन्न खोजेँ कि हामी कम्युनिटी सेल्टर्स र त्यसको म्यानेजमेन्ट त्यहाँनिर पर्मानेन्ट गर्न सक्छौँ। त्यो कम्युनिटी सेल्टर्समा हामीले प्रपर ठाउँ, खाना, एडुकेसन, लुगा, सेनिटरी न्यापकिन्स, मेन्सुरल कप्स प्रोभाइड गर्नुपर्छ। हो म यो मान्छु कि अहिले पनि कहीँ न कहीँ फिमेल्सलाई अप्रेस गरिएको र राइट्स भोइलेट भएको देखिन्छ, तर साँच्चीकै हामी छौ भत्काएर यो सबै प्रब्लम सल्भ गर्न सक्छौँ त? सक्दैनौँ। त्यसैले हामीले यो ध्यानमा राख्नुपर्छ र छौपडीको लङ टर्म एभोल्युसनमा ध्यान दिनुपर्छ। हामीहरू त्यो साइट्समा केटीहरूलाई भोकेसनल एडुकेसन एज वेल एज बेसिक फर्मल एडुकेसन पनि दिन सक्छौँ। हामीहरू त्यहाँ सेक्स एडुकेसन, पिरियड्स, पोलिटिकल अवेरनेस जस्ता सोसियली कम्प्लिकेटेड इस्युहरूलाई डिस्कस गर्ने र एडुकेट गर्ने गर्न सक्छौँ। तर यो प्लान आयो भने पनि कतिपय एक्सट्रिमिस्ट मान्छेहरू हुन्छन् जसले अझै पनि यसलाई फलो गर्न चाहँदैनन्। उनीहरूलाई के गर्ने त? हामीले यो प्रब्लम सल्भ गर्नको लागि त्यस ठाउँमा पपुलर र इन्फ्लुएन्सर मान्छेहरूलाई युज गरेर ती कम्युनिटी सेल्टरहरूको विज्ञापन गर्न सक्छौँ, उनीहरूलाई अट्र्याक्ट गर्नको लागि हेल्प माग्न सक्छौँ, जसले गर्दा त्यहाँका धेरै फ्यामिलीहरू अट्र्याक्ट हुन्छन्। जो अझै हुँदैनन् उनीहरूको लागि हामी त्यहाँनिर पण्डितलाई काममा लगाउन सक्छौँ। त्यहाँनिर लगेर मान्छेहरूलाई यो भगवानले दिएको प्रथा होइन, यो कुप्रथा हो र अब यो जमानामा यसको एप्लिकेसन छैन भनेर बुझाउन सक्छौँ। छौ र छुइने जस्ता प्रथाहरू पहिला फेसिलिटी नभएको बेलामा केटीहरूलाई पिरियड्समा हुने विकनेस र अरू प्रब्लमहरूले नथिचोस् भनेर सुरु भएको हो र यो फोर्सफुल्ली गराउनु भनेको पाप हो र कुप्रथा हो भनेर बुझाउनु पर्छ र अब यो जमानामा यसको केही एप्लिकेसन छैन भनेर पनि बुझाउनु पर्छ। अब फेरि यो कति खर्च लाग्छ, सरकारले धान्न सक्छ त भनेर क्वेसन आउँछ। यस, जति पनि यस्तो ठाउँहरू छन् सबैमा एकैचोटि काम गर्न नसकिएला, तर मेरो विचारमा जुन छौ भत्काउनमा खर्च लागिरहेको छ त्यसबाट अलिकति भए पनि कम गरेर त्यो पैसालाई यतातिर हामी ट्रान्सफर गर्न सक्छौँ।
हामीलाई त्यहाँनिर कुनै एकदम धेरै खर्च गरेर सो अफ पनि गर्नु पर्दैन। हामीलाई त्यहाँनिर अलिकति कम फन्डमा तर राम्रो क्वालिटीमा फेसिलिटी दिनु छ। एक्जाम्पलको रूपमा हामीले त्यहाँनिर स्यानिटरी न्यापकिन्स नै बाँड्न जरुरी छैन। हामी त्यहाँ मेन्सुरल कप्स बाँड्न सक्छौँ जुन सस्तो पनि छ र लामो समयसम्म टिक्छ। र धेरै रिसर्चेसमा यो पनि देखिएको छ कि दे आर बेटर देन स्यानिटरी न्यापकिन्स। छौपडी अहिले पनि पश्चिमको लगभग 70% फ्यामिलीहरूमा प्र्याक्टिस गरिन्छ र छुइने छाइनेको कुरा गर्नुपर्दा त अहिले पनि नेपालको लगभग 95% फ्यामिलीमा प्र्याक्टिस गरिन्छ र यो हट्न जरुरी छ। मैले जुन सल्युसन्स प्रपोज गरेँ त्यो पनि 100% इफेक्टिभ हुँदैनन्, तर एकचोटि स्टार्ट भएपछि त्यहाँनिर आएको प्रब्लमहरूलाई हामी सल्युसन्स खोज्दै ट्याकल गर्दै जान सक्छौँ। तर सायद त्यो पनि एकदमै गाह्रो छ। नेपालमा अझै पनि पिरियड हाइजिनमा युज हुने कुराहरूमा भ्याट लगाइन्छ जुन हट्न जरुरी छ। नेपालमा पिसिओडी र पिसिओएस जस्ता गम्भीर बिमारीहरूको बारेमा एकदमै कम अवेरनेस छ, जसले गर्दा धेरै जसोले पिरियड हाइजिनलाई सिरियसली नै लिँदैनन्। यस्ता थुप्रो प्रब्लमहरू छन् र ट्याक्स हटाउने जस्तो कामहरू हामीले सुरुमै र अवेर गराउने जस्ता इन्स्ट्यान्टली गर्न नसकिने कामहरू सँगसँगै लग्न सक्छौँ। अन्त्यमा म डिस्क्रिप्सनमा एउटा लिङ्क हालिदिन्छु change.org को, जुनमा स्यानिटरी न्यापकिन्सलाई ट्याक्स फ्री बनाउन भनेर एउटा मुभमेन्ट सुरु गरिएको छ। यो कतिको इफेक्टिभ हुन्छ मलाई थाहा छैन, तर इफेक्टिभ बनाउनको लागि हजुरहरूको हेल्प चाहिन्छ। हजुरहरू यसलाई अवेरनेसको लागि युज गर्नु र सकेसम्म त्यो लिङ्कलाई पनि सेयर गरिदिनु होला। नेपालको सबै कुप्रथाहरूको अन्त्य होस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। Say no to छौपडी Say no to छौपडी. It is like torturing the woman. Together we stand against periods restriction. Say no to छौपडी. Together we stand against periods restrictions. Together we stand against the periods restrictions. Say no to छौपडी. We all stand against period restriction. Together we stand against the periods restrictions. Together we stand against period restrictions. Together we stand against the periods restrictions. Say no to छौपडी. no to छौपडी. Say no to छौपडी. No to छौपडी. Together we stand against period restrictions. Together we stand against the period restrictions. Say no to छौपडी. Together we stand against the period restrictions. Together we stand against the period restrictions. Say no to छौपडी. Say no to छौपडी. Together we stand against the period restrictions. Happy Happy restoration.